أني ما تيجولي ما غور ما جان ميكو رابين صارر زي أني يا بدر ما تيجي أي نا أني يو باتي سوسرار كي زاميندار إيدو ميرا سوسرار أيو زاميندار كو أني هو ما تي أني كوي تاني خوسي بني هونو نا تاني ها كيو تا تاني أني كوي تاني تابير كو ناخ بدر دي كون جان ديره هنا guys oh my god أشو جانا بيو ترى جيوس بارد ما بني إكدام كام لقي راسا مزالة ميتشو تاري كالة جابا ما أستي دامك ما كستو ده رجيسو ده أني جادة سام أبا إكدام تي بوجي كو بيجو ده خمسو كينا من أيا ميرا كولد دخيو يو سي رابي كو كيفان سا بوسو بازار كيره باخرا खसी बाख्राहरू किनबेच हुने ठाउँ हो पशुहाट पशुहाट हो रविको पशुहाट यहाँ होइन अनि यो चाहिँ बजारबाट कति किलोमिटर टाढा यहाँ चाहिँ बन्द छ पाँच सय मिटर टाढामा रहेको छ पशु बजार चाहिँ यता व्यवस्थित गरिएको छ है यहाँबाट सर हामी चाहिँ यहाँबाट चाहिँ एकातप्पा फुएतप्पा जान्छ यो जङ्गलमा चाहिँ यहाँ चाहिँ रातितिर हिँड्यो भने तर्साउँछ भूतले तर्साउँछ तर्साउँछ त्यही भएर राति चाहिँ हिँड्नु हुँदैन फाकफोकथुम गाउँपालिका हार्दिक स्वागत गर्दछ फाकफोकथुम गाउँपालिका यहाँबाट चाहिँ प्रवेश यता हाम्रो चाहिँ ओ माय गॉड के भयो बाइक यतिकोमा पनि तानेन है मलाई चाहिँ गाइस बाइकले अनि कस्तो राम्रो ठाउँ छ है हाम्रोतिर सुन्दर शान्त हरियाली गाउँघर होइन यहाँ मेरो हातै गलो सो यहाँ माथि यहाँ पर रवि बजारलाई छोडेर हामी ओर आइसक्यौँ भएन लडी गयो बाइक नै ठेल्नु आउनु पर्छ म हिँड्दै जानु तपाईँ चाहिँ रवि फर्किनु भएको कहाँ गएको तपाईँ चाहिँ उद्धनी अस्ति त राम्रै थियो त हौ यो बाइक के भयो फेरि
كستو مزالي باني بوغيكو بافري سرر باريرا مالا چھوڑيرا گوئي روبين جي روبين سار جانو بايو مالا چھوڑيرا مالي جانو بانده كينا مالي يائي تاو گار مالي هنده هنده جانسو اني لائك همرا جي روبي ارگانيكو سامان هارو جي اني پرائي منا گورو کو بطا ساگارو جي پرائي آمي لانسو مائنا اني ارو ارو سيزنیبل کے ونسا यसरी नै गाउँ घरमा आएर कलेक्ट गरेर अनि हामी चाहिँ लाने गर्छौँ सामानहरू रवि अर्ग्यानिक दमकमा है कस्तो मजाले फुलेछ यो फुल त अनि पराल धान पनि ल्याउनु भएछ धान पनि फलाउनु भएछ फुल कस्तो राम्रो फलाउनु भएको छ होइन गुरु गुरु त बारी जानुभयो होला अघि उयो रोप्ने भन्दै हुनुहुन्थ्यो क्या के भन्छ आलु रोप्ने भन्दै हुनुहुन्थ्यो आलु रोप्नु गइसक्नु भएछ फुल हेर्नु न कति धेरै फुलाउनु भएको छ उहाँले है फुलहरू मजाले फुलाएर आमा आमा नि त यहाँ मल ओसार्ने कार्यक्रमहरू भइरहेछ मल ओसारेको बुनु यस्तरी आमा कस्तो राम्रो फुलेछ त यो त गुरु हजुर दर्शन मल बोक्नु सघाउनु आउनु आएको डोको छैन अरे अस्ति हामीले यहीँको साग टिपेर लगेको यहाँ त तोरी यत्र त के हो सागकै डुकु भइसकेछ कहाँ छ सायो ए रायो साग चाहिँ ए अस्ति मैले यहीँ टिपेर यहाँ ब्लग पनि बनाएको थिएँ भिडियो पनि बनाएको थिएँ यहाँ चाहिँ हो यहाँ चाहिँ भिडियो बनाएको थिएँ अहिले चाहिँ यत्तिको भइसकेछ आमामा यो अनि छेपी कति धेरै रोप्नु भएको रहेछ लसुनहरू यहाँ फेरि मल ओसारेर अब आलु रोप्नुलाई रेडी छ अनि यहाँ यो बेसारको बोट बेसारी हेर्नुहोस् बेसारको बोट यस्तो मजाको बेसार यहाँ काँक्राहरू टिपेर लगेको अस्ति हामीले आउनु मल खन्नु सघाउनु गुरुलाई ड्याम कि ड्याम पर्दैन भन्नु त बोरिङ भयो कि बोरिङ भयो कि आइया अनि उयो छैन कस्टमर आउँदैन दोकानमा के गर्नु अल्छी लाग्ने यस्तो मिठो घाममा त बरु ए जाउँ गुरुकोतिर भनेर अँ तपाईँलाई नै सम्झेर नि मेरो झोलाहरू चाहिँ यहाँ होस् मेरो तपाईँलाई काम गर्दै खानु घाममा बसेर भनेर सुन्तला ल्याइदिएको यहीँ नमस्ते नमस्ते भनेर यहीँ ल्याइदिएको अरे केही हुँदैन नमस्ते आयो घाममा बसेर खानु पर्छ नि त कान्छुहरू त कति मजाले ए अहिले चाहिँ खोइ साग चाहिँ ए यिनीहरू हो साग त अँ रहेछ साग त सबै जख्रक भइसकेको होला रहेछ नि अँ डुकु निस्किसकेछ अब त आलु अनि यो आलु यत्रो भइसक्यो अर्को आलु रोप्नु कुन पछौटे अगौटे हुन्छ ए आलु हिउँदे माघे आलु खतरा आलु ए यहाँ पनि यहाँ चाहिँ रोपिसक्नु भयो ए ल सजिलो त वन तरुलको यत्र त लहरा देखेको थियो अरे कहाँ असारा कहाँ रोपेको भनेको के कस्तो खट्टामा लाउनु भनेको यो किन काटिदिनु भयो मुनाहरू अब फैलिन्छ तर यहाँ त अलिक छुट्टै सार्दा चाहिँ हुन्
अब के भन्छ यो अब यो चाहिँ तोरी ए के भन्छ रायो रायोको बिउ बिउ खोज्नुहुन्छ नि रवि अर्ग्यानिकमा बिउ हो यस्तै फुलेर चाहिँ आउने हो बिउ होइन यही फुलेर आउने हो बिउ لقد organic tomato mall ma gai ko mall ma phaleko tomato ama tipni ko garo raicha tara euta re kati e yo gai ko pisab chhoknu bhako amu eta ko organic pisab ekdai yo pisab hale bhanche aja majare uyo huncha haina kostiera aus haina ya tala raicha eta dui ta ta banaunu paro لقد اردت ان اكون مسؤوليه لا لا لا
كيف حالك يا
मैले पनि सकिन अब यता श्रीमान ज्यूको हनाइसक्यो हनाइ ए यो केराको पत्तामा मलाई त उयो खालिनु त कुडो पकाउने पनि यहीँ रहेछ नि त सजिलो यहीँ पकाएँ यहीँ दियो होइन ला कसरी खन्नु पर्ने थियो ला चुट्यो त आएको थियो नि तरुल तरुल खन्ने तरिका हेर्नुहोस् यहाँ लुगा गम्बुट लाउँदा हुन्थ्यो नि अघि नै यो कति वर्ष भएर रोपेको गुरु ए पोहोर रोपेको यसपालि नै खन्ने बेला भएको छ र एउटा टुक्रा चुटेको थियो नि चुटेर आयो नि ए भेट्यो भेट्यो तरुल भेट्यो ए अँ उ त उयो यसै के रोपिने उतेले नगर्नु न बोजूको पो याद आयो यसरी कसरी खन्नुहुन्थ्यो यस्तो पो हुन्छ खानु त मिठो हो कि होइन बोजूले खन्ने खनेर दिएको खानु त मिठो हुन्थ्यो खन्नु त गाह्रै हुन्थ्यो मेरो बोजूको याद आयो तर यति नै रहेछ छ चाहिँ खान न कहिले खानेको लु फर्स्ट टाइमै हो है मैले फर्स्ट टाइम हो है यो जरा खानेको चाहिँ पहिलोचोटि नै जरा चाहिँ माथिपट्टि छ जरा हो कताको यस्तो लड्यो कसरी थाहा भयो तपाईँलाई हो रहेछ जरा भेट्यो चोके पठाउनु कसरी थाहा भयो गुरुलाई त ठ्याक्कै गएछ अब यी पिल्सिसकेर सकि नै मैले त होइन होला यस्तो गरेर यस्तो गर्दा अब चाहिँ के होला जस्तो छ है कविता बान्तामा तरुल खनेर तपाईँलाई त म तरुल खनेर पालिदिन्छु हो निकाले त सकेँ कटाउनु कटाउनु यत्रो निस्क्यो भने त म तरुल खनेर पाल्दिनँ र गुरु भन्नु त देखाऊ लामो रहेछ यता रहेछ नि त है यो त माथि माथि छ र पछि यो एक सालमै गर्नु भएको त्यो मसिनो खालको दाना ए अँ यसको चाहिँ जरा पनि सानै हुन्छ अरे हो गुरु होइन है त्यसो भन्छु जरा त जति मल पुग्यो त्यति ठुलो हुन्छ त्यो सानो सुन्यो सानो ठुलोको ठुलो हुन्छ यो चाहिँ म तर दामी नै निकाल्छु अलिकति मिहिनेत गरेर पल्लोको पनि छ दामी छ म त रबिनलाई जरा खनेर पाल्छु है गुरु अब हेरिराख्नु है मन्थमा भाँच्छ नि खानु पऱ्यो गाह्रो छ हौ जिन्दगीमा यत्रो यत्रो इस्युज त्यस्तो मसिनो इस्युज रोपेको कि खल्दा चाहिँ कुनै चाहिँ हतियार खान्छ ठुलो भइहाल्दो रहेछ कति मेरो यो मसिनो यत्रो यत्रो रोपेको होइन यो सबै सबै चाहिँ रोपेको फल्दा चाहिँ यस्तो फलेको कुनै कुन कुन झ्याङ चाहिँ त्यस्तो छ हौ हरियो झ्याङ मेरो यहाँ रोप्ने जरा बेच्नु ल्याउनेहरूलाई म 100 रुपियाँ केजी हेरेर 200 रुपियाँ केजी अब किनिदिनु मन लाग्यो मन पऱ्यो
لو كوراي، أزا إكسسايز فول باي روبن صارلا بني.